नमस्कार, म भक्त प्रसाद ढकाल त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पद्म कन्या मल्टिपल क्याम्पसको उपप्राध्यापक पदमा म कार्यरत छु र रिसेन्टली मैले मास्टर्स अफ बिजनेस स्टडिज MBS प्रोग्रामको कोअर्डिनेटरको रूपमा म यहाँ कार्यरत छु। अब पद्म कन्या क्याम्पसमा त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गतको मास्टर डिग्री प्रोग्रामको वान विङ्स अथवा एउटा हाँगोको रूपमा हामी MBS लिने गर्छौँ। सामान्यतः यो हाम्रो विश्वविद्यालयको पहिला इयरली सिस्टम अन्तर्गतको चाहिँ MBS प्रोग्रामलाई अहिले 2017 पछाडि सेमेस्टरमा कन्भर्ट गरेर कम्प्लिटली हाम्रो व्यावहारिक रूपमा चाहिँ कन्भर्ट गरेर यसलाई सञ्चालन गरिँदै आइएको छ। अब कन्टेन्टको रूपमा कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्टले व्यावहारिक शिक्षा सञ्चालन गर्नको लागि व्यवस्थापनलाई मानिस र हाम्रा व्यावहारिक दैनिक जीवनका क्रियाकलापहरू जुन हाम्रो व्यवस्थापनले त्यसलाई जोड्छ, त्यसलाई चाहिँ यो मास्टर्स अफ बिजनेस स्टडिज MBSले सहज रूपमा ल्याउनको लागि हाम्रा सबै खाले आम्दानी भएका अथवा हाम्रो विद्यार्थी वर्गहरू अथवा इभन हाम्रो गार्जेन्स भनौँ, उहाँहरूको इन्कम चाहिँ जुन लेभलमा छ त्यो सबै कभर हुने गरेर MBS प्रोग्रामहरू सञ्चालन हुँदै आएको छ। यो विशेष गरेर कन्स्टिट्युन्सी क्याम्पसहरूमा अलि आर्थिक रूपमा अलि सस्तो हाम्रै फ्याकल्टी अफ म्यानेजमेन्टले धेरै यस्ता सेमेस्टरको प्रोग्रामहरू ल्याएको छन् जुन MBA, MBM, MBA फाइनेन्स, कर्पोरेट लिडरसिप जस्ता प्रोग्रामहरू अब अलिक कस्टको हिसाबले अलिक महँगो छन्। यो MBS प्रोग्राम चाहिँ सबै इन्कम लेभलका चाहिँ हाम्रो गार्जेन्सहरू, विशेष गरेर विद्यार्थीलाई त अब हामी इन्कममा जोड्दैनौँ, तथापि गार्जेन्सहरूमा चाहिँ हामी सबै लेभलका गार्जेन्सहरूलाई चाहिँ यसबाट समेट्दै आएको हामीले छ। त्यो अन्तर्गत पद्म कन्याले हाम्रा छात्र बहिनीहरूलाई सर्वसुलभ शिक्षामा शुल्कमा चाहिँ यो शिक्षा प्रदान गर्दै आएको छ। अब हाम्रो विश्वविद्यालयको नर्म्स, त्यसपछि गएर हाम्रो पद्म कन्याको चाहिँ इन्फ्रास्ट्रक्चरमा हामी रहेर हामी MBSका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यसको कुनै पनि मास्टर्स प्रोग्राम अन्तर्गतका हाम्रा रेगुलर क्रेडिट कोर्स चाहिँ हामीले MBS प्रोग्राम पनि पुरा गर्छौँ। विशेष गरेर हामी सेमेस्टरको पहिलो सेमेस्टरमा हाम्रा बिजनेस कम्युनिकेसन, अकाउन्ट, त्यस्तै गरेर स्ट्याटिक्स अनि म्यानेजमेन्ट, प्रिन्सिपल अफ म्यानेजमेन्टको चाहिँ बेसिक कोर्सहरू हामी फर्स्ट सेमेस्टरमा पढाउँछौँ। त्यस्तै गरेर दोस्रो सेमेस्टरमा हामी ह्युमन रिसोर्स म्यानेजमेन्ट, प्रोडक्सन अपरेसन अनि बिजनेस इन्भाइरोमेन्ट, अकाउन्ट, फाइनेन्सियल म्यानेजमेन्ट जस्ता कोर्सहरू पढाउँछौँ। यो चाहिँ सबै कम्पलसरी सब्जेक्टहरू हुन्छन्। त्यसपछि MBSको नेचरलाई चाहिँ अलि अरूभन्दा फरक गर्नको लागि फ्याकल्टी अफ म्यानेजमेन्टले तेस्रो सेमेस्टरबाट नै आफ्नो कुन विषयमा अलि रुचि बढी छ त्यो रुचिको विषय अन्तर्गत रहेर चाहिँ करिकुलम डेभलप गरेर त्यहीँबाट नै हामी स्पेसलाइजेसन गर्दै लैजान्छौँ। जस्तो स्पेसलाइजेसनभित्र तपाईँ विद्यार्थीलाई चाहिँ कुन विषय आफूलाई अलिक इजी फिल हुन्छ, एउटा अकाउन्ट छ, अर्को म्यानेजमेन्ट छ, अर्को फाइनेन्स छ, मार्केटिङ छ। यसले पनि अलि टेक्नोलोजी फ्रेन्डली हुने हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ पढ्ने व्यवस्था गरेको छ। त्यो अन्तर्गत हाम्रो पद्म कन्या क्याम्पस सकभर हामी आफ्नो स्रोत साधनलाई अप्टिमम प्रयोग गर्दै व्यावहारिक कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी बढी लागि पर्छौँ। त्यत्तिकै वेल ट्रेन्ड फ्याकल्टी मेम्बरहरू हामीसँग हुनुहुन्छ। 10औँ, 20औँ, 30औँ, 35औँ वर्षसम्म चाहिँ टिचिङ गर्नुभएका फ्याकल्टी मेम्बरहरू हामीसँग हुनुहुन्छ। उहाँहरूको एक्सपिरियन्स सेयरिङ, विभिन्न किसिमका सेमिनार, गोष्ठीजहरूमा हामी उहाँहरूलाई एक्सपोज गराउँछौँ। यस्तो किसिमले चाहिँ हामी चलाउँछौँ र चौथो सेमेस्टरमा गएर हामी त्यही थर्ड सेमेस्टरको जुन स्पेसलाइजेसन छ त्यो स्पेसलाइजेसन सब्जेक्टलाई बढी क्रेडिट आवर दिएर चौथो सेमेस्टर पढाउँछौँ। र तपाईँहरूले फोर्थ सेमेस्टरमा गइसकेपछि चाहिँ एउटा थेसिस पेपर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी प्रपोजलदेखि लिएर सबै कुरामा तपाईँहरूलाई एसिस्ट गर्छौँ र त्यो एसिस्टको आधारमा तपाईँले एकजना गाइड्स पाउनुहुन्छ। त्यो गाइडलाइन्समा रहेर तपाईँले थेसिस गर्न सक्नुहुन्छ। यसलाई अब हामी सकेसम्म व्यावहारिक कसरी बनाउन सकिन्छ त्यो इन्डस्ट्रीसँग जोडेर, तपाईँका चाहिँ फाइनेन्सियल एक्टिभिटिजहरूसँग जोडेर हामी थेसिस राइटिङ गराएर तपाईँको हामी प्रेजेन्टेसन लिन्छौँ। इभन प्रपोजलदेखि
देखि नै हामी प्र्याक्टिकली तपाईँलाई हामी प्रेजेन्टेसन गराएर मात्रै हामी के त थेसिसको चाहिँ काम अघि बढाउँछौँ र अन्तिममा तपाईँ फाइनल भाइभा पनि आफ्नो पेपरमाथि चाहिँ कम्तीमा 1-आधी घन्टासम्म तपाईँ बोलेर आफ्नो चाहिँ विषयवस्तुहरू प्रस्तुत गरेपछि मात्रै तपाईँको थेसिस चाहिँ ओके गर्छौँ। यसरी चाहिँ तपाईँ कम्तीमा आफ्नो पढाइलाई चाहिँ व्यावहारिक र संस्थागत रूपमा कसरी जोड्न सक्नुहुन्छ भन्ने विषयमा हामी बढी लागिपर्ने गर्दछौँ। कुनै पनि फ्याकल्टीबाट चाहिँ ब्याचलर्स डिग्री सकिसकेपछि यो MBS पढ्नुको लागि चाहिँ तपाईँ योग्य हुनुहुन्छ। त्यसको लागि त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्टले एउटा इन्ट्रान्स एक्जाम सिम्याट भन्छौँ हामी, सेन्ट्रल म्यानेजमेन्ट टेस्टको लागि तपाईँ तयारी हुनुहुन्छ। यो कम्प्लिटली अनलाइन प्रोसिजरबाट तपाईँले यो फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि यो सेन्ट्रल म्यानेजमेन्ट टेस्ट इक्जाम एपियर गरिसकेपछि एटलिस्ट 40% मार्क्स सेक्युर गरेर हामी एडमिसनको लागि योग्य भन्छौँ। र यो म्यानेजमेन्ट फ्याकल्टी अफ डिन कार्यालयबाट चाहिँ प्राप्त भएको स्कोरको आधारमा हामी प्रत्येक कलेजहरूमा भर्ना गर्ने, जसरी नै पद्मकन्याले भने तपाईँको लागि चाहिँ योग्य देखिसकेपछि हामी ग्रुप डिस्कसनमा राखेर एडमिसनको लागि चाहिँ हामी आह्वान गर्छौँ। त्रिभुवन विश्वविद्यालयको मास्टर्स डिग्री प्रोग्राम अन्तर्गतको कस्टको हिसाबले अलि सस्तो यो मास्टर्स अफ बिजनेस स्टडी MBS प्रोग्राम छ। यसमा अब हाम्रो मुख्य लक्ष्य चाहिँ सबै खाले हाम्रा विद्यार्थीहरूलाई चाहिँ उच्च शिक्षाबाट चाहिँ वञ्चित नहुँ भन्ने सवालले सायद विश्वविद्यालयले त्यो कन्सेप्ट राखेको हुनुपर्छ। यो चाहिँ करिब हामी 4वटा सेमेस्टर गरेर 60,000मा हामी हाम्रो पद्मकन्यामा हामी सघाउँछौँ। त्यसको लागि पहिलो सेमेस्टरमा एडमिसनको रूपमा 20,000 20,000 रुपियाँ, त्यसपछि बाँकी रहेको हामी सेकेन्ड, थर्ड, फोर्थ सेमेस्टरमा तिर्छौँ। यसरी हामी करिब 60,000 जतिमा हामी MBS को चाहिँ कोर्स कम्प्लिट हुन्छ हाम्रो। अब स्कलरसिपको सवालमा MBS प्रोग्रामको लागि मात्रै भनेर हाम्रो चाहिँ एसोसिएट प्रोफेसर निरा श्रेष्ठ म्याडमले 2 लाख रुपियाँको एउटा अच्छी कोर्स राखिदिनु भएको छ। त्यो चाहिँ हामीले प्रत्येक फर्स्ट सेमेस्टर टप गर्ने बहिनीहरूलाई, छात्राहरूलाई हामी त्यो स्कलरसिप चाहिँ त्यसको ब्याजबाट प्राप्त हुने प्रत्येक वर्ष टप गर्ने विद्यार्थी छात्रलाई हामी उपलब्ध गराउँछौँ। एउटा त्यो स्कलरसिपको कन्सेप्ट छ हामीसँग र यो प्र्याक्टिकली हामी युज नै गरिरहेका छौँ। त्यसपछि अरू भनेको चाहिँ विश्वविद्यालयको नोम्स अन्तर्गत रहेर 10% छात्रवृत्ति दिने चलन छ। त्यो अन्तर्गत नै हामी हाम्रो विद्यार्थीहरूलाई हामी 10% स्कलरसिप उपलब्ध गराउँछौँ। अब विशेष गरेर व्यवस्थापन यो अहिले निकै मार्केटको चाहिँ डिमान्ड जस्तो देखिएको छ। किन भन्दा हाम्रो डेभलपिङ कन्ट्रीको रूपमा अघि बढिरहेको हाम्रो देश जब बिस्तारै इन्डस्ट्रीतिर अगाडि बढिरहेको अथवा अन्य विभिन्न सेक्टरहरू, फाइनेन्सियल सेक्टरहरू, इभन नन फाइनेन्सियल सेक्टरहरूमा पनि हामी जे जस्ता कामहरू गर्छौँ त्यसमा कति अफिसियल कामहरू होइन, त्यसै गरेर म्यानेजरियल टर्मका कुराहरू युज गर्नुपर्ने टाइममा चाहिँ अवस्थामा चाहिँ विशेष गरेर म्यानेजमेन्ट पढेका विद्यार्थीहरू बढी हामी माग भएको देख्छौँ। अब बजारको डिमान्ड अन्तर्गत रहेर नै धेरै विद्यार्थीहरूको चाहिँ अहिले रोजाइ म्यानेजमेन्ट भएको छ। त्यसो हुनाले अब तपाईँ कुनै पनि डिसिप्लिनबाट चाहिँ ब्याचलर डिग्री कम्प्लिट गरेर आउनुभएकाले हामी म्यानेजमेन्टको चाहिँ मास्टर्स डिग्री पढेको देख्छौँ। हामी इभन साइन्सबाट आउने विद्यार्थीहरू जो इन्जिनियरिङ पढिरहनु भएको छ उहाँहरूले पनि ब्याचलर इन्जिनियरिङ सकिसकेपछि मास्टर डिग्री MBS गरेको हामी पाउँछौँ। कति विद्यार्थीहरू हामीसँग यहाँ पढिरहनु भएको छ, जस्तो इभन टेलिकमको इन्जिनियरहरू, त्यसपछि गएर यो प्राधिकरणका इन्जिनियरहरू सर म्याडमहरूले हामीले पढिरहेको हामी देख्छौँ। त्यस हुनाले यो म्यानेजमेन्ट अलि अहिलेको कन्टेन्टमा चाहिँ अलिक बढी एक्सपोज भएको हुनाले हामीले मार्केटको चाहिँ डिमान्डलाई नै फुलफिल गर्न त्यति सकिरहेको अवस्था छैन। त्यो हुनाले म्यानेजमेन्टको लागि MBS पढिसकेपछि हामी कुनै पनि अर्गनाइजेसनको लागि चाहिँ यो के देख्छौँ त्यो किसिमकै कोर्स कन्टेन्टहरू छ। हामीले चाहिँ पद्मकन्याबाट नै पास हुनुभएका विद्यार्थीहरू पनि हामी कुनै पनि ठाउँमा योग्य भएको हामीले पाएका छौँ। त्यस हुनाले यो वाइड एरियामा चाहिँ विकास भइरहेको हुनाले म्यानेजमेन्टको डिग्री आफैमा महत्त्वपूर्ण छ। त्योभित्र पनि MBS यो सुलभ तरिकाले चाहिँ पढ्न सकिने हुनाले यसलाई हामी बढी सहज ठान्दछौँ र मार्केटको डिमान्ड पनि यस्तै देख्छौँ। अब पद्मकन्यामा MBS पढिसकेपछि अथवा पढ्नको लागि हामी जब इच्छुक हुन्छौँ अथवा यदि हामीले भर्खर पद्मकन्या बारेमा सुनेका छौँ भने अब तपाईँ पहिलो क्राइटेरिया त महिला हुनु जरुरी छ, तब मात्रै हामी पद्मकन्याको लागि योग्य देख्छौँ। त्योभन्दा अरू क्राइटेरिया हाम्रो रहेन। अब जब
तपाईँ पद्मकन्याको लागि पढ्न योग्य देखिनुहुन्छ त्यो भनेको हाम्रो सबै हिसाबले हामी एउटा चाहिँ सेन्ट्रली लोकेटेड छौँ काठमाडौँ भ्यालीको हिसाबले हामी बागबजार एरियामा छौँ यो एउटा लोकेसनको हिसाबले चाहिँ एक्सेसेबल एरिया हो कुनै पनि ठाउँबाट तपाईँ आफ्नो साधन छ यसै आउन सक्नुहुन्छ आफ्नो साधन छैन भने पनि कुनै पनि एरियाबाट चाहिँ भेकल्सहरूको चाहिँ एक्सेस भएको ठाउँ पद्मकन्या क्याम्पस अर्को भनेको चाहिँ सुरक्षित हिसाबले महिला विद्यार्थी अथवा छात्राहरूको लागि पद्मकन्या त्यो एउटा सही डेस्टिनेसन हुनसक्छ त्यस्तै गरेर अब अरू दृष्टिकोणबाट हामी यहाँ हामीलाई विभिन्न सङ्घ संस्थाहरूले चाहिँ लेडिज क्यान्डिडेटहरू चाहिँ कतिको एक्सिडेन्ट हुनुहुन्छ भनेर कतिपय सङ्घ संस्थाहरूले पनि हामीसँग इन्क्वायरी गर्नुहुन्छ त्यो हिसाबले हामी उहाँहरूलाई त्यो पनि हामी अवसर उपलब्ध गराउँछौँ त्यसले गर्दाखेरि अब यो पद्मकन्या छात्र विद्यार्थीहरूको लागि चाहिँ असाध्यै राम्रो चाहिँ गन्तव्य हो भन्ने लाग्दछ अन्तमा सम्पूर्ण जो ब्याचलर्स डिग्री कम्प्लिट गरेर मास्टर्स डिग्री पढ्नको लागि चाहिँ विभिन्न सूचनाहरू चाहिँ अध्ययन गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरू त्यसमा विशेष गरेर छात्र विद्यार्थीहरूलाई अथवा समूहलाई म के भन्न चाहन्छु भने तपाईँ निर्धारको रूपमा पद्मकन्यालाई आफ्नो चोइसमा राख्नुहोस् अथवा डेस्टिनेसन बनाउनुहोस् त्यसभित्र पनि एमबिएस प्रोग्राम जसले सोचिरहनु भएको छ अथवा कुन पढौँ भनेर कन्फ्युजनमा हुनुहुन्छ तपाईँ मास्टर्स अफ बिजनेस स्टडी एमबिएस पढ्नको लागि तयार रहनुहोस् यसमा कुनै पनि सब्जेक्टमा पढ्ने विषयवस्तुहरू जुन म्यानेजमेन्टका चाहिँ टर्मोलोजीहरू छन् त्यसमा कुनै तपाईँ कमजोरी पाउनुहुन्न पद्मकन्याले तपाईँलाई आइटी फ्रेन्डली बनाउँछ बजारसँग एक्सपोज गराउँछ विभिन्न किसिमका सेमिनार गोष्ठीदेखि लिएर चाहिँ अन्य विभिन्न किसिमका हाम्रा चाहिँ कार्यक्रमहरू छन् त्यसमा हामी तपाईँहरूलाई चाहिँ एक्सपोज गराउँछौँ त्यसमा तपाईँ आफ्नो क्षमता विकास गर्न सक्नुहुन्छ र मार्केटमा तपाईँ कुनै पनि फिल्डमा तपाईँ जानको लागि चाहिँ हामी योग्य बनाउँछौँ हाम्रो यो मल्टिपल क्याम्पस हो हामी धेरै प्रोग्रामहरू हामीसँग छन् त्यो भित्रको एमबिएस एउटा कार्यक्रम हो त्यसमा तपाईँ साँच्चै मास्टर डिग्री पढेर चाहिँ म देशको लागि समाजको लागि र आफ्नो घर परिवार आफ्नो व्यक्तिगत जीवन म सफल बनाउँछु भनेर सोचिरहनु भएको छ भने तपाईँले चाहिँ तपाईँको एउटा पद्मकन्या राइट डेस्टिनेसन हुन्छ भन्ने म भन्न चाहन्छु